नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 1990.59 मा पुगेको छ, जुन चाहिँ 2.82 पोइन्टले चाहिँ आज बजार झरेको छ, 0.14% ले हुनाउँछ। आजको दिनमा हेर्छौँ भने 79 वटा कम्पनीहरूको मूल्य आज बढेको छ भने 131 वटा कम्पनीको मूल्य आज झरेको छ र 19 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेयरको कुरा गर्छौँ भने सिटीले आज सर्किटको लेभलमा कारोबार गर्न सफल भएको छ। त्यस्तै एसबिडी 87 एउटा डिबेन्चर हो, 5.72 को वृद्धि गर्न सफल भएको छ। त्यस्तै एमकेएचसीले 4.23, एनआइबिएलजिएफले 3.12, त्यस्तै एलएसएलले 2.89% को वृद्धि हासिल गरेको छ। टप लुजरको कुरा गर्छौँ भने एसइएफले 7.94% को आज गिरावट झेल्नु पर्यो। त्यस्तै एमएलबिबिएल 6.02% ले आज झरेको छ। त्यस्तै केबिएसएच 5.45, एएलबिएसएल 4.67, त्यस्तै एसबिआई 4.04% ले आज झरेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने आज माछापुच्छ्रे ब्याङ्क लिमिटेडको आज एकदमै राम्रो कारोबार भएको छ रकमको हिसाबले, किनभने यसले 14% डिभिडेन्ड दिने भएको छ। त्यस कारणले गर्दाखेरि पनि आज यसको मूल्य चाहिँ बढेको हो। त्यस्तै आइएमई लाइफ इन्सुरेन्सको पनि आज राम्रो टर्नओभर आएको छ बजारमा। त्यस्तै एलएसएल, त्यस्तै नबिल, एनटिसी। यसले के जनाउँछ भन्दाखेरि आज जति पनि यी टर्नओभरमा आएको कम्पनीहरू छ, सबै फन्डामेन्टली हेर्नुहुन्छ भने राम्रो मजबुत कम्पनीहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ इन्भेस्टरहरूलाई चाहिँ बेयरिस चलिरहेको बेलामा है, सस्तोमा पाइरहेको बेलामा अहिले यी कम्पनीहरू उठाउन रोजाएका भनेर हामीले भनेर चाहिँ बुझ्न सक्छौँ। टप भोल्युमको आधारमा हेर्छौँ भने आज एमबिएलमा राम्रो भोल्युम आएको छ। त्यस्तै एलएसएल, एनआइएमबी कोड एउटा एचएफ1 म्युचुअल फन्ड, त्यस्तै जिबिआइएमई ग्लोबल आइएमईमा पनि राम्रो भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने आइएलआई, जिसिआइएल, एमबिएल, केबिएसएच र एनआरएममा चाहिँ किनबेच एकदमै ज्यादा भएको छ। आइएलआई र जिसिआइएल भर्खरै आइपिओ आएको भएर 10-10, 20-20 किता गर्दै बेच्नेहरूको सङ्ख्या अझै धेरै छ। एमबिएलको कुरा गर्छ भन्दा आज टर्नओभर आजको त हिरो नै एमबिएल भयो, किनभने यसको चाहिँ डिभिडेन्ड घोषणा भएको छ है त। आज बजारमा झर्दाखेरि पनि आज टर्नओभर चाहिँ धेरै आएको छ है। टर्नओभर धेरै आउनुको कारण एमबिएल हुनसक्छ, किनभने एमबिएलले एकदमै धेरै साथ अलमोस्ट एमबिएलले नै दिएको छ। नत्र एमबिएल आज यसरी उठेर नआउँदाखेरि चाहिँ आज टर्नओभर 1 अर्ब चाहिँ कट्ने थिएन होला जस्तो मलाई लाग्छ है। र अथवा कटे पनि बल्ल बल्ल 1 अर्ब अथवा 99 करोडसम्म चाहिँ आउने सम्भावना रहन्थ्यो। तर भने आज एमबिएलकै यति धेरै टर्नओभर आएपछि यति धेरै आउने त निश्चित भइ नै हाल्यो है त। सेक्टर वाइज पनि हेरौँ आज के कस्तो छ। ब्याङ्किङ इन्डेक्स 0.06 ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क 0.05% ले झरेको छ। फाइनेन्स 0.27 ले झरेको छ। होटल एन्ड टुरिज्म भने आज राम्रो बढेर गएको छ 1.3% ले। हाइड्रोमा पनि आज गिरावट छ 0.26 को। इन्भेस्टमेन्टमा 0.18% को गिरावट छ। लाइफ इन्सुरेन्समा 0.8% को गिरावट छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा भने 0.7% को गिरावट छ। माइक्रो फाइनेन्समा 0.42% को गिरावट। म्युचुअल फन्ड पनि आज 0.37 ले नै झरेको छ। नन लाइफमा एउटा झिनो गिरावट छ 0.3 को। अदर इन्डेक्स 0.42 ले झरेको छ। ट्रेडिङ इन्डेक्स भने 1.3 को आज वृद्धि छ। आज बढ्नेमा चाहिँ होटल र ट्रेडिङ सेक्टर रहेका छन्। दुवै सेक्टरहरू 1.3% ले बढेको छ। अरू सबै कम्पनीहरूमा आज सामान्य करेक्सन आएको छ। ती सामान्य मध्ये सबसे धेरै घट्ने कम्पनीहरू सेक्टरहरू चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, माइक्रो फाइनेन्सहरू नै रहेको छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ। आज बजारलाई टेक्निकली पनि हेर्नुहुन्छ भने स्टिल डिमान्ड जोनभन्दा खासै तल गएको छैन। यसलाई पनि हामीले डिमान्ड जोनकै हाराहारी अथवा छेउछाउतिर बुझ्न सक्छौँ। टेक्निकली टु बी प्रिसाइज हामीले एउटा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने सायद अल टाइम पहिलाको लोहरूलाई मान्न सक्थ्यौँ, तर यो पनि त यो क्यान्डलहरू फर्म नहुँदाखेरि यो पनि त अल टाइम लो झरिसकेको थियो। त्यसरी भन्दा पनि हामीले यदि यो रेन्ज नै मिलाएर हेर्छौँ भने चाहिँ अहिले बजार चाहिँ
सपोर्टको जोन अथवा डिमान्ड जोनतिरै भएको कारणले गर्दाखेरि झर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त। है यो चाहिँ एउटा डिमान्डकै जोन हो यसको हाराहारीतिर, त्यही भएर अहिलेलाई आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। तर नयाँ बाइङको लागि सोच्नु भएको छ भने चाहिँ तपाईँले कोर्नुपर्ने देखिन्छ। त्यस्तै सेलिङको लागि पनि हुनुहुन्छ भने पनि यो बटम हुन सक्छ, सम्भावना छ यो बटम भएर फेरि माथि लाग्ने, त्यस कारणले अहिले सेल गर्नु पनि उपयुक्त चाहिँ देखिँदैन है। अब लागौ टेक्निकल इन्डिकेटरतर्फ। पहिलो नम्बरमा छ एमएसिडी। एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडीले हिस्टोग्राम कन्टिन्युसली घटिरहेको छ, लामो टाइम फ्रेम भएको छ, यसले सेल सिग्नल जेनेरेट गरेको र निकै राम्रो करेक्सन पनि आइसकेको छ। अब योभन्दा धेरै घट्ने खासै ठाउँ छ जस्तो चाहिँ मलाई लाग्दैन र इन्डिकेटरहरू पनि पोजिटिभ, निरन्तर रूपमा पोजिटिभ हुने क्रम जारी नै छ। यसरी हिस्टोग्राम नेगेटिभ एरियामा घट्नु भनेको छिट्टै अब बाइ सिग्नल पनि जेनेरेट हुनेछ। त्यस कारणले जहाँसम्म मलाई लाग्छ अब यो नै बटम हुनसक्छ, 2-4 पोइन्ट तलमाथि हुन सक्छ। त्यस्तै हामीले अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई पनि 30-40 को लेभल, 38 देखि 40 को लेभलमा स्टेबल भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो छिटै आरएसआई चाहिँ अब यही प्राइस चाहिँ यतैतिर होल्ड भएर र आरएसआई आज झरेको भए चाहिँ छिटै करेक्सन टुङ्गिने चान्सेस रहन्थ्यो भने यो चाहिँ न्युट्रल साइडवेजको इन्डिकेट गरेको छ। आज आरएसआई किन स्टेबल भयो भन्दाखेरि घटे तापनि आज भोल्युम धेरै आइदियो हैन। त्यस कारणले कि त अब भोलिको दिनमा हाम्रो बजार अलिकति झर्नु पर्यो, भोल्युम धेरै आउनु पर्यो हैन, त्यो भयो भने चाहिँ आरएसआई निकै राम्रोसँग तल जान्छ। अथवा चाहिँ के गर्न सक्यो भन्दाखेरि यतैतिर स्टेबल भएर चाहिँ भोल्युमले साथ अझ धेरै दिनुपर्ने हुन्छ आरएसआईलाई अझ तलतिर धकल्नको लागि। त्यसो भयो भने चाहिँ नेगेटिभ प्यानिक सेलिङ पनि आउँदैन हैन। आरएसआईले छिटै रिभर्सल दिने सम्भावना पनि ज्यादा बोक्दै जानेछ है त। अब हामी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार स्टिल हामी एकदम पोजिटिभ हुन सक्छौँ, किनभने लोवर ब्यान्डलाई छोएको छैन। छोएको भएको भए चाहिँ यसलाई घचेट्दै तल जाने सम्भावना हुन्थ्यो भने जुन अहिले तपाईँले यो लोवर ब्यान्डको एउटा एङ्गल देख्दै हुनुहुन्छ त्यो चाहिँ खासै स्टिफ छैन, ओह्रालो चाहिँ लागिरहेको छ। तर हाम्रो क्यान्डलहरूले यसलाई बारम्बार छुँदै तल घचेडेको भए चाहिँ यो लोवर ब्यान्डको जुन एङ्गल छ अझै स्टिफ हुन जान्थ्यो र त्यो केसमा चाहिँ निकै तलसम्म पनि तेजीले तल झर्ने सम्भावना रहन्थ्यो है त। त्यस कारणले अहिलेको लागि अब कन्क्लुजनमा, निष्कर्षमा भन्नुपर्दाखेरि बजार सम्हालिँदैछ है, घट्न बानिरहेको छैन बजार। अब तपाईँहरूले टेक्निकली र पोलिसी अन्तर्गत पनि तपाईँले यसो निहाल्नुभयो, एनालिसिस गर्नुभयो भने चाहिँ अब ब्याड न्युज आउन केही पनि बाँकी छैन है। अब ब्याड न्युज नआउने सम्भावना कम भइसकेपछि आउने भनेको गुड न्युज नै हो र यसै पनि नेचुरली हाम्रो बजार चाहिँ गुड न्युज र ब्याड न्युजको भरमा चल्ने चाहिँ होइन है। बुल आउँदाखेरि कसैलाई सोधेर आउँदैन, बुल आयो है म आउँदैछु भनेर कसैलाई भन्दैन। बुल आयो भने आफै बजार चाहिँ बढेर गइ नै हाल्नेछ। त्यसपछि सबै टेक्निकल एनालिसिसहरू हैन उहाँहरूले चाहिँ अब बढ्यो मात्र भन्नुहुन्छ। त्यस कारणले हामीले दुईटै एस्पेक्टबाट चाहिँ हेर्नुपर्ने हुन्छ है। अहिलेको सम्भावना भनेको चाहिँ अब बी रेडी है, तपाईँहरू बजारमा एकदम रेडी भएर बस्नु होला। कोल्याट्रल छ भने लोड गर्नु होला। कोल्याट्रलमा पैसा अड्काउन मन छैन भने तपाईँहरू ब्रोकरसँग कुरा गरेर चाहिँ जस्ट यो रियल पैसा भन्दा पनि तपाईँको भर्चुअल मनी नै हो टिएमएसमा देखाउने, त्यसरी पनि तपाईँले लोड गराउन सक्नुहुन्छ यदि तपाईँको ब्रोकरसँग सम्बन्ध राम्रो छ भने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेर्ने लगभग 80% जति भ्युवर्सहरूले सब्सक्राइब गर्नुभएको छैन। त्यस कारणले मेरो यो विनम्र अनुरोध छ तपाईँहरूलाई सब्सक्राइब गरेर यो सानो च्यानललाई चाहिँ साथ दिनुहुनेछ भनेर मैले आशा राखेको छु। हस्त आजलाई यति नै। भोलिको दिनमा फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।